गर्नु पर्यो नै स्योर है ल त्यसो भए यसको यसको 7 टर्म निकाल्नु पर्यो है यसको 7 टर्म कसरी निकाल्ने फेरि 1 सेकेन्ड यहाँ हेर सोलुसन इजी भयो सोलुसन के गर्नु पर्यो जनरल टर्म द जनरल टर्म द जनरल टर्म इन द expansion of a plus x to the power n is given by के हुन्छ t r plus 1 n c r a to the power n minus r x to the power r यसको 7 टर्म भनेको चाहिँ r को भ्यालु कति हुन्छ 6 then t7 is equal to t6 plus 1 here t6 plus 1 के हुन्छ t6 plus 1 is equal to लो यसको n सँग कम्पेयर गर्दा यसको n कति हुन्छ 10 c r भने कति भयो 6 a भने कति छ फर्स्ट टर्म कति छ 3x 3x को पावर कति हुनु पर्छ अरे n r भनेको 10 माइनस कति हुनु पर्यो 6 अनि x भनेको सेकेन्ड टर्म कति छ x क्यूब हो x क्यूब को पावर कति हुनु पर्यो r भनेको 6 अब यसको क्याल्कुलेट गर्दा कति हुन्छ 10c60 भनेर क्याल्कुलेटरले दिइहाल्छ कति दिन्छ ल भन्नु 10c6 कति 210 दियो 210 हो ल अर्को 3x को पावर कति हुनु पर्यो यो 10 - 6 भनेको कति हुनु पर्यो 4 यहाँ कति छ 3 × 6 भनेको कति छ 3 × 6 भनेको कति हुनु पर्यो 18 हो 18 x को पावर 18 छ अब हेर त 3 को पावर के गरौँ 210 × 3 को पावर 4 भनेको कति हुन्छ 3 को पावर 4 गर्नु 81 × x को पावर 4 x को पावर 18 यो भनेको कति हो 210 × 81 गर 70,000 कति 70,010 कति 70,010 अनि x को पावर कति 20 यसरी गर्न सक्छौँ राइट यसरी गर्न सक्छौँ ठीक छ गाह्रो छ त है अब यसको मोस्ट इम्पोर्टेन्ट धेरैचोटि सोध्ने भनेको मिडल टर्म है मिडल टर्म निकाल्न सिकाउँछु है म तिमीहरूलाई मिडल टर्म इरेज गरौँ यो हुन्छ कति स्पोन निकालेर ढ्याप्प खिचे पनि हुन्छ न मिसयुज पो गर्न पायो भने त युज त गर्न पाइयो नि ल ठिक छ ओके ल अब अर्को छ यसको मिडल टर्म है यसको मिडल टर्म यो बाइनोमियल एक्सपेन्सनको मिडल टर्म जहिले पनि यो n मा डिपेन्ड गर्छ हैन इफ
if n is even, there is only one middle term, given by formula Tn by 2 plus 1 middle term. अनि if n is odd, n को भ्यालु odd पनि आउन सक्छ, जस्तै 3 भनेको n को भ्यालु odd हो, यो n को भ्यालु odd हुँदाखेरि हेर त मिडल टर्म यो पनि हो दुईटै हो नि त मिडल टर्म, सो दुईटा मिडल टर्म आउँछ। if n is odd there will be two middle terms given by Tn by n plus 1 by 2 and Tn plus 1 by 2 plus 1. यस्तो है, यो हो कि हैन चेक गर त यहाँ यसको केसमा n को भ्यालु 3 plus 1 भनेको 4 by 2 भनेको 2 t2 t1 t2 मा मिडल टर्म छ कि छैन? छ। त्यसमा 1 एड गर्ने त हो नि, 1 एड गर्दाखेरि के हुन्छ t3 मा मिडल टर्म छ नि, त्यही भएर यो n अड हुँदाखेरि दुईटा मिडल टर्म हुन्छ, दिने फर्मुला त्यो है त। अब तिमीहरुलाई एउटा सजिलो दिन्छु म, यसको फाइन्ड मिडल टर्म of 2x plus find middle term in the expansion लेख्नु पर्यो, find middle term in the expansion of 2x plus 1 by 2x to the power 10. मिडल टर्म निकाल्दाखेरि हामीले फर्स्टमा हेर्नु पर्ने के n के छ 10, odd कि even n even भएपछि there will be only one middle term given by this formula, right? Solution भनेर लेख, here n is equal to 10, that is के हो even, n is equal to 10, that is even, so लेख, so there will be only one middle term given by के हुन्छ t n by 2 भने कति भयो 10 by 2 plus 1 कति हुँदो रहेछ t 5 plus 1 हेर त t 5 plus 1 निकाल्न आउँछ कि आउँदैन तिमीहरुलाई? आउँछ। अघि निकाले जस्तै जेनरल टर्म हामीलाई थाहा छ, जेनरल टर्म यसको जेनरल टर्मको फर्मुला के हुन्छ tr plus 1 is equal to ncr a को पावर n minus r x को पावर r। त्यस्तै यहाँ कति आयो t r को भ्यालु 5 आयो। नाउ लेख, now t5 plus 1 is equal to कति हुन्छ n भनेको कति n भनेको कति 10 c5 a भनेको कति छ 2x को पावर कति हुन्छ 10 n minus r भनेको 10 minus के गर्नु पर्यो 5 10 minus 5 त्यसपछि के छ x भनेको के छ a plus x भनेको छ a plus x सेकेन्ड टर्म हुन्छ, सेकेन्ड टर्म कति छ 1 by 2x को पावर कति गर्नु पर्यो भने त r भनेको 5 ल 10c5 भनेको कति निकाल त 10c5 भनेको कति हुन्छ कति 215 हो 252 आयो है। यो 2x को पावर 10 minus 5 भनेको कति आयो 2x को पावर कति आयो 5, यहाँ 1 को पावर 5 भने पनि 1 नै हो, अनि यो के आयो फेरि 2x को पावर 5 राइट, 2x को पावर होल टु द पावर 5 यो र यो काट्यो हाम्रो कति हुन्छ मिडल टर्म कति भयो 252। यसरी मिडल टर्म निकाल्न सकिन्छ, ठीक छ, यसरी मिडल टर्म निकाल्न सकिन्छ।